नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। फेरि पनि आज म खानाको मुकाम भिडियो लिएर आइसकेको छु। आज चाहिँ म खाना लागेको छु एक करी, स्पाइसी एक करी, अनि यहाँ छ मेरो सादा भात, यहाँ छ किङ चिल्ली ल्याएको छु। यो चाहिँ मेरो घरमा फलेको, यो चाहिँ मेरो फर्स्ट टाइम फलेको यो खाना लागेको छु, खोर्सानी बोटमै पाकेको। अनि यहाँ छ मेरो ड्रिङ्क्समा मही ल्याएको छु, मलाई चाहिँ खानासँग मही नै खान मनपर्छ। अनि यहाँ छ मेरो ग्रेभी, यति छ आजको मेरो खाना। अनि यदि हजुरहरू कोही नयाँ हेरिराख्नु भएको छ भने मेरो भिडियो सब्सक्राइब गरिदिनुहोस् है, अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै अब चाहिँ म खान्छु है। यत्रो किङ चिल्ली ल्याएको छु, यो फ्रेस भर्खर टिपेको कि मैले बोटबाट। तातो तातो छ है, ल खाए ल। मिठो,比如说त्यो पुरै आइसक्यो नै क्या हो, म यस्तो धेरै पिरो हजुर मिठो लाग्यो नि त छोरो।
पिरो त सिका नै आयो यति खाइसकेन है यो यति खुर्सानी अनि यो एउटा अन्डा चाहिँ खान सकिनँ भिडियो अन्तिमसम्म नै हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद ग्लासमा मै हो बच्चा मै हो क्या अनि मै फिनिस गरेको छैन आज चाहिँ मेरो छोरालाई उसलाई सन्चो छैन क्या बिरामी भएर उसलाई आज स्कुलमा पठाएको उसको इक्जाम चलिरहेछ अनि साइडमा बसेर बोलिरहेछ मै पनि फिनिस गरेको छैन भनेर छ हजुर आजलाई यति नै धेरै धेरै नबोलाउँ होला बाई अर्को भिडियोमा आउनेछु बाई गर्दैछु र खोइ देखिएन त आमा माथि गर्नु न